<laughs> नमस्कार सबैलाई फेसबुक लाइभमा सबैलाई स्वागत छ र देश विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र mm. सम्पूर्ण शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद छ न्यायका लागि तपाईँ भयो न्यायका लागि तपाईँहरू भयो तपाईँ सबैलाई धन्यवाद छ तपाईँ सबैलाई धन्यवाद छ म तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु हामी न्यायका लागि लड्नेछौँ न्यायका लागि हामी निरन्तर लडिरहेका छौँ आज मात्र होइन यो मेरो चौथो पटक जेल यात्रा हो यो चौथो पटकको जेल यात्रामा हामी कुनै मान्छे मारेर जेल गएका थिएनौँ कुनै चोरी काण्डमा जेल गएका थिएनौँ कुनै अपराध गरेर हामी जेल गएका थिएनौँ सिर्फ हामी भ्रष्टाचारका विरुद्धमा लड्दै र यो मुलुकको स्वास्थ्य शिक्षा जसरी पनि यो मुलुकमा स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तरीय हुनुपर्छ भन्नेका साथ हामी जेल गएका थियौँ र पछिल्लो पटक हामी राहत माड्दा बाँड्दै जेल गयौँ हामी भोका भोकाएका मान्छेहरूलाई हामी राहत बाँड्दा बाँड्दै जेल गयौँ त्यही भएर मेरो आग्रह छ सबैलाई देश विदेशमा र देश विदेशमा रहेका सम्पूर्ण साथीहरूले जुन साथ र सहयोग गर्नुभयो तमाम तमाम तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकाको लागि तपाईँ सबैलाई धन्यवाद छ तपाईँहरूको ऋण हामीले चाहेर पनि तिर्न सकेका छैनौँ यो जेल त के हो र मैले आग्रह गर्दैछु भ्रष्टाचारीहरूका निमित्त हामी जेल मात्र हुने हाम्रो जीवनलाई बलिदान दिनका लागि पनि हामी तत्पर भएर हिँडेका छौँ जबसम्म यो देशमा तिनवटा चिज हुँदैन जम्मा तिनवटा चिजमा आएका छौँ हामीले हाम्रो आग्रह भनेकै तिनवटा चिज हो एउटा चिज स्वास्थ्य फ्री हुनु पर्यो एउटा चिज शिक्षा फ्री हुनु पर्यो एउटा चिज यही देशमा बसेर रोजगारको सिर्जना गर्न सक्नु पर्यो प्रत्येक नागरिकले यहीँ बसेर रोजगारीको सिर्जना गर्न सक्नु पऱ्यो यी तिनवटा चिज मात्र यदि हामीले गर्न सक्यौँ यो देशमा बसेर भ्रष्टाचारको अन्त्य गर्न सक्यौँ स्वास्थ्य फेरि गर्न सक्यौँ शिक्षा फेरि गर्न सक्यौँ र रोजगार यहीँ सिर्जना गर्न सक्यौँ भने हामीलाई कहिल्यै पनि दुःख हुने छैन विश्वको सबैभन्दा सुन्दर देश विश्वको सबैभन्दा राम्रो देशमा बसेर पनि आज विश्वको सबैभन्दा गरिब देश भएको छ आज हाम्रा देशका नागरिकहरू आफ्नै देशका दाजुभाइ दिदीबहिनीहरू कुवेतमा तडपिएर बसेको छ मलेसियामा तडपिएर बसेको छ भारतका गल्ली गल्लीमा तडपिएर बसेको बेला हामीले एउटा सामान्य उद्धारसम्म गर्न सक्दैनौँ त्यही भएर मेरो आग्रह छ सामान्य हामीले उद्धारसम्म गर्न सक्दैनौँ तर सरकार निरही भएर बसेको छ कारण किन सरकार लाचर छ र यही सरकारलाई परिवर्तन गर्नुपर्छ यिनीहरूले नै तपाईँको अहिले मान्छेहरूलाई ल्याएर आउनुपर्छ यिनीहरूले नै उद्धार गरेर ल्याएर आउनुपर्छ भनेर हामीले आवाज उठायौँ हामी त्यस पटक जेल पऱ्यौँ हामीले ठाउँ ठाउँमा भ्रष्टाचार भयो बा, मेरो बाउबाजीको सम्पत्ति त लगाएको थिएन नि यिनीहरूले यो देशको सम्पत्ति लगाएको थिए त्यो कारणले गर्दा आज एकजना नागरिकले पनि बच्चा जन्मियो भने स्कुलको फी तिर्न सक्दैन एकजना नागरिकले आफ्नो घरमा बच्चा जन्मियो भने स्कुलको फी तिर्न सक्दैन एकजना मान्छे तपाईँको बिरामी पर्यो भने हस्पिटल जानलाई त्यो बरु हस्पिटल जाँदैन प्राइभेट हस्पिटल बरु भएर बिरामी भएर ऊ मर्न तयार छ हस्पिटल जान नसक्ने अवस्था सिर्जना भइसक्यो यसको मुख्य कारण भनेकै यसको मुख्य दोष भनेकै तपाईँ हाम्रो राजनीतिको त्यही भएर मेरो आग्रह छ मेरो आग्रह छ सबैलाई त्यही भएर मेरो सबैलाई विनम्र अनुरोध के छ भएको छ भने सबै साथीहरूलाई मेरो विनम्र अनुरोध के छ मेरो सबैलाई विनम्र अनुरोध के छ भने अब यसरी हुँदैन अब परिवर्तन हुनुपर्छ देश पुरै तपाईँको लकडाउनको अवस्थामा छ नागरिक भोग बगै हिँडेको अवस्थामा यो सरकार कुर्ची बचाउन लागिराखेका छ तपाईँले देख्नुभएको छ भुटान जस्तो देशमा जम्मा दुईजना नागरिक जम्मा दुईजना मात्र नागरिक यो देशमा लकडाउनमा बसे भुटानका दुईजना नागरिक तपाईँको नेपालमा बस्दाखेरि उसले एउटा प्लेन पठायो दुईजना नागरिकका लागि काठमाडौँमा प्लेन उतारेर आफ्ना नागरिकलाई स्वतन्त्र रूपमा लग्यो तर हाम्रो देशमा असी लाखभन्दा बढी नागरिकहरूमध्ये पन्ध्रदेखि बिस लाख नागरिकहरू तपाईँको अल्पत्र परेका छन् विदेशमा तर ती नागरिकलाई न त ती नागरिक भएको ठाउँमा गएर तिमीहरूलाई के समस्या छ भनेर समस्याको समाधान गर्छ न त तपाईँको कुनै एउटा प्लेन लगेर नेपाल ल्याएर क्वारेन्टाइनमा राख्छ न त तिनीहरूको केही लेखाजोखा गर्दैन बरु एमएसीहरू बन्दछन् बरु खेल चाहिँ के गर्छ भने यहाँ तेरो सत्ताको कुर्ची बचाउने कि मेरो सत्ताको कुर्ची बचाउने त्यतातिर ध्यान छ कहिले अध्यादेश ल्याएको छ कहिले तपाईँको आएर पार्टी मिलाएको छ कहिले सांसद अपहरण गरेका छ कहिले हिजो मात्रै लकडाउनको उग्लन गऱ्यो भनेर मेरा विरुद्धमा यिनीहरूले पक्राउ गऱ्यौँ भनेर यिनका केही मिडियाहरूले बोले केही मिडियाहरूले लेखे के लेखे भने लकडाउन ले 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 उग्लन गरेको उसमा पक्राउ पर्यो तर हामी होइन त्यो हामीलाई अभद्र व्यवहारको मुद्दा लगाइएको थियो तर तिनै कार्यकर्ताहरू हिजो लकडाउनको बेला पनि तपाईँको जिन्दाबाद र मुर्दाबाद जिन्दाबाद र मुर्दाबाद जिन्दाबाद र मुर्दाबाद भनेर मुर्दा परे बसेका थिए तर तिनीहरूलाई पक्राउ गरिएन र अर्को कुरा के रहन गएको छ भने भोक भोगै बसेका मान्छेलाई हामीले राहत माडिरहेका थियौँ अब त्यसको जिम्मा यो सरकारले लिनुपर्छ किनकि हामीलाई यदि जेल नहालेको भइदिया भए हामी आठ दिनसम्म हामी जेलमा नपरिदिया भइदिया भए नपर्द्या भैद्या भैदी नागरिकले खाना पाउँथे भोक भोकै बसेका छन् मान्छे त्यहाँ गएर एकपटक सोध्ने हो भने पनि उनीहरूको आँखाको आँसु पुज्न सकिँदैन त्यो अवस्थामा छौँ हामी त्यसका लागि लडिरहेका छौँ हामी तर हामीलाई नगर जेल हाल्यो धेरै मान्छेहरू हाम्रा शुभचिन्तकहरू दुखी हुनुभयो धेरै झोले झम्टे तथा भरौटीहरू अहिले पनि मैले देखिराखेका छु उहाँहरू के हुनुभयो खुसी हुनुभयो तर सम्मानित सर्वोच्च अदालतले हामीले कुनै पनि कसुर नगरेको हुँदा सम्मानित सर्वोच्च अदालतले हामीलाई वाइजियत रिहा गरेको छ साधारण तरौटी नलगेर पनि हामीलाई स्वत रूपमा तपाईँको हामीलाई रिहा गरेको छ सरकारलाई र ललितपुरका सिडिओको सरुवा पनि भएको छ हामी आग्रह गर्न चाहन्छौँ हामी सरकारलाई मेरो आग्रह के छ भने हामी कुनै पनि सिडिओ साहबप्रति पनि हाम्रो कुनै पनि गुनासो छैन हामीहरूलाई प्रहरी प्रशासनप्रति गुनासो छैन हामीलाई यो सरकारसँग गुनासो छ सरकार सुध्री सरकार सुधारिएर गयो भने हामी धेरै काम गर्न सक्छौँ सरकार सुध्रियो भने नागरिकले राहत पाउन सक्छन् हाम्रो यही धारणा छ देश विदेशमा छरिएर बस्नुभयो तपाईँ ठाउँ ठाउँमा बस्नुभयो काहीँ भारतबाट बस्नुभयो विदेशका ठाउँ ठाउँबाट तपाईँले हाम्रो चिन्ता गर्नुभयो सबैलाई सम्झेका छौँ तपाईँ सबैलाई धेरै धेरै धन्यवाद हामीले जति तपाईँहरूको गुण तिर्न सकेन गर्न तिर्न सकेका छैनौँ त्यही भएर म त्यही आ आग्रह के गर्छौँ भने पछाडि अब एकजुट हुने बेला आएको छ एकजुट बनाउँ र यो देश विकास र निर्माणमा साथसाथ अगाडि बढौँ मुलुकको कायापलट गर्न जरुरी छ युवालाई यही देशमा रोजगारी बनाउन जरुरी छ र स्वास्थ्य शिक्षा जस्ता चिजहरू नि शुल्क र गुणस्तर गर्न जरुरी छ नि शुल्क गर्न मैले हावातालको कुरा गरेको होइन नि शुल्क गर्न अति सजिलो छ सरकारी स्कुल ठाउँ ठाउँमा छन् तिनीहरूको म्यानेजमेन्टलाई अलिकति राम्रोसँग बलियो गऱ्यो भने नि शुल्क गर्न सकिन्छ ठाउँ ठाउँमा सरकारी अस्पताल छन् ती अस्पतालको तपाईँको प्रशासनलाई सुधार गर्ने हो भने सजिलैसँग उपचार गर्न सकिन्छ तर यसलाई बिजनेस बनाएर जो देश लुटिरहेका छन् यी काटीका कार्यकर्ताहरू छन् म्याक्सिमम् र यिनीहरूले जबसम्म यसको अन्त्य हुँदैन तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन जबसम्म यो देशको युवाले अर्काको देशमा काम गर्न बाध्य हुन्छ तबसम्म यो देश विकास हुँदैन त्यही भएर मेरो आग्रह छ सबै साथीहरू एकजुट हुनुहोस् पोजिटिभ हुनुहोस् हामी एकजुट बनाऊ राष्ट्र निर्माणमा अगाडि बढौँ र अब आउने पिँढीले दुःख नपाउन् यहाँभन्दा अगाडिका पिँढीले जति पाए पाए अब आउने पिँढीले दुःख नपाउन् हाम्रो यही आग्रह छ सा तपाईँ साथ र सहयोगका लागि हाम्रा वरिष्ठ अधिवक्ता इन्द्र प्रसाद अर्याल डाक्टर सुरेन्द्र भण्डारी लगायत सन्तोष भण्डारी लगायतका विभिन्न ठाउँबाट हामीलाई साथ र सहयोग गरेका करिब करिब तेत्तिसजना हाम्रो लयरहरू हुनुहुन्थ्यो उहाँ सबैलाई धेरै धेरै धन्यवाद हामी सडकबाट लडिरहेका छौँ तपाईँ अदालतबाट लडिराख्नु भएको छ र सम्माननीय माननीय श्रीमान सर्वोच्च अदालतका श्रीमानलाई पनि धेरै धेरै धन्यवाद न्यायको जित भएको छ र देश विदेशमा छरिएर बसेर साथ र सहयोग गर्नुभएका तमाम अभियन्ता साथीहरू तमाम शुभचिन्तकहरू र तमाम साथीहरूलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ जबसम्म यो देशमा स्वास्थ्य शिक्षाको ग्यारेन्टी र निशुल्क र युवालाई रोजगार र भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म हामी लड्नेछौँ यसमा ढुक्क हुनुहोस् हामी यो राष्ट्र र यो देशका लागि जेल तके ज्यान दिन तयार छौँ किनकि हामी सडकमा लड्ने मान्छे हो त्यही भएर तपाईँ सबैलाई धेरै धेरै धन्यवाद साथ र सहयोगका लागि हस् धन्यवाद